कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्वश भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित श्रीकृष्ण तत्व भगवत तत्वको अन्वेषण गरिरहेका छौँ। भगवतका पद पदमा भगवान श्रीकृष्णको सत्तालाई देख्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 15औं अध्यायका 16औं श्लोकहरूलाई हामीले पूर्व कक्षामा हेरिसकेका छौँ। यहाँ मैत्रेयजी र विदुरजीको दिव्य संवाद चलिरहेको छ। विदुरजीका विभिन्न प्रश्नहरूको उत्तर दिने क्रममा मैत्रेयजीले दैत्य माता दितिबाट जन्मिन आँटेका हिरण्याक्ष हिरण्यकशिपु जो कश्यपका वीर्यद्वारा अत्यन्त तेजिला भएका थिए, तिनीहरूलाई कश्यप माता दितिले 100 वर्षसम्म आफ्नो गर्भमा धारण गर्नु। किनभने यी पृथ्वीमा आए भने सबैलाई दुःख दिन्छन्, तिनै लोकका प्राणीहरूलाई दुःख दिन्छन् भन्ने सम्झेर सुरार्धनाथ यो कुरा सम्झेर चाहिँ दितिले 100 वर्षसम्म राख्नुभयो। तर के भयो त भन्दा तमह अन्धकारले यति ढाक्यो, अब त हुँदा हुँदा सूर्य चन्द्रमाको प्रकाश पनि लुप्त हुने अवस्था हुन हाहाकार मचियो। के गर्ने? देवताहरू सबै भेला भएर जानुभयो ब्रह्माजीका नजिकै। हे ब्रह्मदेव, सारा संसारको सृष्टिकर्ता हजुर हुनुहुन्छ, के भइरहेको छ हेर्नुहोस् त, अन्धकारले संसारलाई ढाक्न आँट्यो। पक्कै पनि दितिका गर्भको त्यो ओजका कारणले यो संसारमा यस्तो भइरहेको छ, यो घटना घटिरहेको छ भनेर यसरी ब्रह्माजीका अगाडि देवताहरूले स्तुति गरेर नम्र निवेदन गरिसकेपछि मुसु मुसु हाँस्दै ब्रह्माजीले देवताहरूलाई एउटा कथा श्रवण गराउँदै हुनुहुन्छ। मेरा सबैभन्दा पहिलाका मानस पुत्रहरू 4 कुमारहरू जो हरिशरणम केवल यो मन्त्रका साथमा संसारको अटन गर्दछन्, भ्रमण गर्दछन्, यिनीहरूले घुम्ने क्रममा भनौँ सनत कुमार आदि 4 कुमारहरूले घुम्ने क्रममा एक दिन जाँदा जाँदै वैकुण्ठ धामलाई प्राप्त गरे भनेका कुरा। जहाँ अत्यन्त रमणीय स्थान थियो, देवाङ्गनाहरू थिए, सुन्दर सरोवर तलाउ आदि थिए। वैकुण्ठका नजिकै एउटा नैश्रेयस नाम गरेको उपवन पनि, त्यहाँ चाहिँ सबै ऋतुका फलहरू फुलहरू फलिरहेका यस्ता अवस्थामा हुन्छन् भनेर यसरी वैकुण्ठको वर्णन गर्दै हुनुहुन्थ्यो यहाँनिर ब्रह्माजीले। हामीहरूले 16 श्लोकसम्मका तात्पर्यहरूलाई सरसर्ती हेरेका छौँ। अब आउनुहोस् 17 श्लोकदेखि अगाडि देवताहरूलाई ब्रह्माजीले के कस्ता कुराहरूलाई श्रवण गराउनुहुन्छ। वैमानिका सललनाश्चरितानि यत्र गायन्ति लोकसमलक्ष्यपणानि भर्तुः अन्तर्जलेन विकसन् मधुमाधवीनां गन्धेन खण्डितधियोऽप्यनिलं क्षिपन्तः। यत्र वैकुण्ठे, जुन वैकुण्ठ भगवानको धाममा सललना आफ्ना स्त्रीहरूका साथमा वैमानिकाः भनेको विमानमा सवार हुने भएका गन्धर्व आदि देवतागणहरू अन्तर्जले नैश्रेयस वनको सरोवरको जलमा अनुविकसन मधुमाधवी नाम विकसित भएको फुलेको मधुमाधवी नाम गरेको लताको गन्धेन गन्धद्वारा चाहिँ के भएको छ भन्दा त्यो गन्ध चाहिँ वायुमा बगेर आउँछ। अनिलम क्षिपन्तः, वायुले के गर्छ सबैतिर प्रसारित गर्छ र खण्डित धिय सबैको मनलाई के गर्छ आकृष्ट गर्छ, मनबुद्धिलाई आकृष्ट गर्छ। अपि त्यस्तो भए तापनि भर्तुः चरितानि, आफ्ना स्वामी नारायण भगवानको चरितामृतहरूलाई चाहिँ कस्ता खालका चरितामृतहरू भन्दाखेरि लोक समलक्ष्यपणानि, लोकका लौकिक व्यक्तिहरूको मल रूप पापलाई नाश गर्ने भएको यस्तो भगवानको चरितामृतलाई चाहिँ के गर्दछन् गायन्ति। भगवानको चरितामृतलाई चाहिँ ती वैमानिक देवताहरू
विमानमा आरोहण गर्नेवाला विमान आरोही देवताहरूले गाउँदछन्। पारावतान्यभृत सारस चक्रवाक दात्युह हंस सुकते तिरिवर्हिणां यः कोलाहलो विरमते चिरमात्र मोचैः भृङ्गाधिपे हरिकथामिव गायमाने। भृङ्गाधिपे, भृङ्ग भमर, अधिप्य भमराको राजा अथवा भमराहरूले हरिकथाम गायमाने इव हरि भगवानको कथालाई निरन्तर गाइरहेका छन् जस्तो त्यस्तो उनीहरूको त्यो भुनभुन भुनभुन गर्नाले त्यो भगवानको अमृत लीलामृतलाई गान गरिरहेको जस्तो यस्तो भान हुन्थ्यो। अब त्यहाँ चाहिँ पारावत भनेको परेवा अनि अन्यभृत भनेको कोइली। कोइलीलाई किन अन्यभृत भनियो भन्दाखेरि कागका गुडमा गएर अन्डा पारिदिने छोडिदिने अनि त्यहाँदेखि कागले सम्झिन्छ मेरै हो भनेर सबै थोक गर्छ, कोरल्छ, के गर्छ, बच्चा ठुला पार्छ, अन्तिममा कोइली भएर निस्किन्छन्। आफू कहिले पनि त्यो आफ्ना अभिभावकबाट के गरेको सेवा नभएको, मतलब अभिभावकत्व नपाएका भनेर अन्यभृत, अर्कैले पाल्नेवाला हो त्यस्तो अन्यभृत भनेका कोइली हो। अब कोइली अनि सारस, सारस चखेवा होइन, अनि त्यस्तै गरेर चक्रवाक चखेवा, दात्युह भनेको काक आदि, अनि हंस सुक सुगा, तित्तिरी तित्रा, वर्हिणाम भनेको मयूर आदिहरूद्वारा ये जति पनि हुने कोलाहल छ तिनीहरू चाहिँ अचिर मात्र भनेको दीर्घकाल पर्यन्त हुने त्यो कोलाहल चाहिँ जस्तो कस्तो कोलाहल भन्दा उच्चै भनेको ठुलो कोलाहल चाहिँ विरमते के हुन्छ शान्त हुन्छ। ती भमराहरूले चाहिँ भगवानको स्तुति गान गरे जसरी भुवा गर्दाखेरि चाहिँ ती सारा पक्षीहरू चाहिँ चुपचाप भएर शान्त भएर सुन्दछन्। मन्दार कुन्द कुरवोत्पल चम्प्रकार्ण बुन्नाग नाग बकुलाम्बुज पारिजाताः गन्धेर्चिते तुलसिका भरणेन तस्या यस्मिंस्तपः सुमनसो बहुमानयन्ति। यस्मिन् जुन वैकुण्ठमा सुमनसः पुष्पहरू के पुष्प भन्दा मन्दार, मन्दार पुष्प, कुन्द कमलको फुल, कुरवत बोधपल भनेको रात्रिमा फुल्ने कमलको फुल, चम्पक चम्पक फुल, अर्णव अर्ण नाम गरेको फुल, अनि पुन्नाग नाग यी सबै पुष्प विशेषका नाम हुन्। बकुल अनि अम्बुज भनेको दिनमा फुल्नेवाला कमल, पारिजाताः यी विभिन्न सुमनसः पुष्पहरू चाहिँ तुलसीका भरणीन तुलसीको आभूषण लगाउनु हुने भगवानद्वारा चाहिँ गन्धे अर्चिते उनीहरू आफैमा पनि के छ त भन्दा सुगन्धित छन् आफै, र पनि तुलसीकै गन्धद्वारा चाहिँ भगवानको के गर्दछन् अर्चन गर्दछन्। तस्या तुलस्या ती तुलसीको तपस्यालाई बहुमानयन्ति के गर्दछन् धेरै उच्च तुल्याउँछन् भन्नुको मतलब आफ्ना सुगन्ध हुँदा हुँदै पनि ती विभिन्न पुष्पहरूले पनि त्यहाँ के गर्छन् त भन्दाखेरि तुलसीको गन्ध अर्पण गरेर भगवानको अर्चन गर्दछन्। यत्संकुलं हरिपदानति मात्र दृष्टै वैदूर्यमारकत हेममयैर्विमानैः येषां बृहत्कटितटाः स्मितशोभिमुख्याः कृष्णात्मनां नरज आदधुरुत्स्मयाद्यैः। हरिपदानति मात्र दृष्टैः हरि भगवानको चरणको आश्रय ग्रहण गरेर मात्रै पाउन सकिने देख्न सकिने भएको यस्तो वैदुर्य भनेको वैदुर्यमणि, मारकत भनेको पन्ना, अनि त्यस्तै हेममयैः सुवर्णमय विमानैः विमानहरूका यत्संकुलम जो समूह छन् तिनीहरूद्वारा सुशोभित भएको, अनि बृहत कटितटा ठुला ठुला नितम्ब भएका, स्मित शोभिमुख्य अनि हाँसोले युक्त भएका विभिन्न चेष्टाहरू गर्नेवाला, येषाम यस्ता खालका स्त्रीहरूद्वारा पनि येषाम कृष्णात्मनाम जो भगवानका नित्य परिकरहरू छन् हुनुहुन्छ वैकुण्ठ निवासी उहाँहरूको चाहिँ उत्स्मयाद्यैः हाँस परिहासद्वारा पनि ती ललनाहरूको ती स्त्रीहरूको हाँस परिहासद्वारा पनि ती कृष्णात्मना कृष्णलाई आत्मामा निवास गराउने भएका भगवानका भक्तहरूमा चाहिँ रजह भनेको काम वासना न आददु के हुन्छ लेस मात्र पनि आउँदैन। यस्तो त्यो वैकुण्ठ धामको यहाँ वर्णन गर्दै हुनुहुन्छ ब्रह्माजी।
श्रीरूपिणी क्वणयति चरणारविन्दं लीलाम्बुजेन हरिषद्मणिमुक्तदोषा संलक्ष्यते स्फटिककूड्य उपेतहेम्नि सम्मार्जते वयदनुग्रहणेन्ययत्नः। यत अनुग्रहणे, जसको अनुग्रह पाउनका लागि अन्य यत्न, ब्रह्मादि देवी देवताहरू यत्न गर्दछन्, प्रयत्न गर्दछन् भनिसकेपछि त्यस्ती रूपिणी अत्यन्त रूपवान रूपवती स्त्री लक्ष्मी चरणारविन्दम प्रणयति, चरणारविन्द चरण कमलमा चाहिँ पाउजु छम छम बजाउँदै, प्रणयति भनेको बजाउँदै बजाउँदै, मुक्त दोषाहा भनेको आफ्नो चाञ्चल्य दोषले रहित भएर, लक्ष्मीको दोष भनेको के हो भन्दा चाञ्चल्य, लक्ष्मी एक ठाउँ टिक्न सक्दिन्, बस्न सक्दिन्, तर वैकुण्ठमा चाहिँ के छ त भन्दाखेरि त्यो सबै आफ्नो दोषबाट मुक्त भएर हरिषद्मणि भने भगवानका महलमा लीलाम्बुजेन भनेको हस्तकमलद्वारा उपेत हेम्नि सुवर्णद्वारा लेपित भएको स्फटिक कुड्य, स्फटिक आदि विभिन्न रत्नहरूद्वारा सुशोभित भएको त्यो भगवानको सद्मिनी हरिसद्मिनी भगवानको त्यो गृहमा चाहिँ भगवानको त्यो निवास स्थान चाहिँ सम्मार्जति इव संलक्ष्यते, बढारिरहेको उछिरहेको जस्तो के हुन्छ देखिन्छ। मतलब लक्ष्मी माताले आफू सारा संसारले त्यस्तो चाहने भए तापनि यस्ता सेवाहरू गरिरहेकी हुन्। वापी सुविद्रुमतटा समलामृताप्सु प्रेष्यान्विता निजवने तुलसी भिरीशम् अभ्यर्चते स्वलकमुन्न समीक्ष्य वक्त्र मुच्छेषितं भगवतेत्यमताङ्ग यत्श्रीः। अङ्ग, हे देवताहरू हो, त्यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, हे देवताहरू हो, प्रेष्यान्विता मतलब विभिन्न दासीहरूले युक्त भएकी आफ्ना चाहिँ बगैँचामा फुल रहेका तुलसीहरूद्वारा भगवान विष्णुलाई अभ्यर्चना गर्ने, पूजन गर्ने यस्ती माता यत्श्री जो लक्ष्मी हुनुहुन्छ, उहाँ चाहिँ विद्रुम तटा स्वमलामृताप्सु, विद्रुम आदि भनौँ न पुन्नाग आदि मणिहरूद्वारा सजी सजाउ भएको तटा किनार भएको त्यस्तो स्वमलामृताप्सु विद्रुम तटासु, विद्रुम भनेको पुन्नाग आदि रत्नहरूद्वारा जडित भएको तट, यस्तो अमलामृताप्सु अत्यन्त निर्मल स्वच्छ जलले युक्त भएको वापीसु तलाउमा के गर्नुहुन्छ भन्दाखेरि स्वलक मुन्न समीक्ष्य वक्त्रम इक्ष, स्वलक आफ्नो कपाल, स्व अलकम अनि उन्नस उच्च भएको नासिका, यस्तो वक्त्रम आफ्नो मुहारलाई चाहिँ इक्ष भनेको हेरेर भगवान नारायणद्वारा उच्छेषितम इव भनेको चुम्बन गरिदिनु भएको जस्तो, अधरामृत पान गरिदिनु भएको जस्तो यस्तो अमता भनेको मान्नुहुन्छ। लक्ष्मी माताले चाहिँ त्यस्तो मान्नुहुन्छ। यन्न व्रजन्त्यघविधो रचनानुवादा शृण्वन्ति येन्य विषयाः कुकथा मतिग्निः यास्तो श्रुता हतभगैर्नृभिरात्तसारा स्तां क्षिपन्त्य शरणेषु तमः सुहन्त। हन्त यो भनेको खेदको विषय हो। अघविध, अघ भनेको पाप, त्यसलाई विध नाश गर्नेवाला, अघम विनत्ति इति अघविद ते अघविद, पापलाई नाश गर्नेवाला भएका रचनानुवादा भगवानका लीला कथाले युक्त भएका कथाहरू नसुनेर, रचनानुवादा ती भन्दा अरू अन्य विषयाः अरू लौकिक ग्राम्य कथाहरू जो चाहिँ कस्ता छन् भन्दा मतिग्नि बुद्धिलाई नष्ट गर्ने भएका कुकथा, नराम्रा कुत्सिता कथा, कुकथा नराम्रा कथाहरू छन्, त्यस्ता चाहिँ ये जो व्यक्तिहरू शृण्वन्ति सुन्दछन् भनेपछि ती व्यक्तिहरू कस्ता हुन् भन्दाखेरि हतभगैः भनेको भाग्य नभएका नृभि मनुष्यहरू, आत्तसारा साररहित श्रुता कथामा चाहिँ यास्तु जो चाहिँ रमण गर्दछन् त्यस्ता व्यक्तिहरू तान ती कथाहरूले चाहिँ अशरणेषु आश्रयलाई नदिने भएको तमस्सु अन्धकारमय घोर नरकमा क्षिपन्ति भनेको प्राप्त गर्दछन्। अनि तिनीहरूले के यत जुन वैकुण्ठ धाम छ त्यहाँ चाहिँ के गर्दैनन्, न प्राप्नुवन्ति प्राप्त गर्दैनन्, न व्रजन्ति जाँदैनन्। मतलब जो व्यक्तिले भगवानको लीला चरित्र जसले सम्पूर्ण प्रकारका पाप सन्तापलाई नष्ट गर्दछ त्यस्ता कथाहरूलाई श्रवण गर्दैन र ग्राम्य कथाहरूमा नै
लौकिक कथाहरूमा नै सांसारिक वासनामै जो रुमल्लिन्छ त्यो व्यक्ति घोर अन्धकारमा पर्दछ, त्यसले भगवानको वैकुण्ठ धामलाई प्राप्त गर्दैन भनेर यहाँ ब्रह्माजीले भन्नुभयो। येभ्यर्थितामपि च नो नृगतिं प्रपन्ना ज्ञानं च तत्त्वविषयं सहधर्म यत्र नाराधनं भगवतो वितरन्त्यमुष्य सम्मोहिता विततया बतमायया ते। यत्र संसार, जुन संसारमा सहधर्म धर्मले युक्त भएको तत्त्व विषयम ज्ञानम छ, तत्त्वको विषयले युक्त भएको ज्ञानलाई अभ्यर्थितम अपि नह हामीहरूद्वारा, हामी देवताहरूद्वारा पनि अभ्यर्थिताम भनेको प्रार्थित भएको, इच्छित भएको त्यस्तो खालको नृगतिम मनुष्यको गतिलाई, मनुष्य शरीरलाई प्रपन्ना पाएर ये जो व्यक्तिहरू भगवतः भगवानको आराधनम भनेको आराधना, पूजा अथवा कथा श्रवण आदि भगवानको सेवा न वितरन्ती गर्दैनन् भने बत यो खेदको कुरा हो। ते तिनीहरू अमुष्य कुनै भगवान नारायणकी मायाद्वारा, कस्ती माया भनेको विततया विस्तृत व्यापक मायाद्वारा चाहिँ सम्मोहिता मोहित भएका छन्, जसले चाहिँ भगवानको तत्त्वको ज्ञान पनि गर्दैनन् र धर्माचरण पनि गर्दैनन्। ती व्यक्तिहरू चाहिँ भगवानका मायाबाट मोहित भएका छन्। मनुष्य शरीर कस्तो छ भन्दा देवताहरूका लागि पनि दुर्लभ छ। यहाँ देवताहरूलाई सम्झाउँदै हुनुहुन्छ, जो देवताहरूद्वारा इच्छित भएको शरीरलाई प्राप्त गरेर पनि भगवानको लीला कथाहरूको श्रवण गर्दैनन्, धर्माचरण गर्दैनन् भने ती व्यक्तिहरूलाई भगवानकी माया तमोगुणले छ्याप्प छोप्या छ भनेर यसरी भन्नुभयो। यच्च व्रजन्त्यनिमिषां वृषभानुवृत्त्या दूरे यमाह्युपरि न स्पृहणीयशीलाः भरतोर्मिथः श्रूयशसः कथनानुराग वैक्लव्यबाष्पकलया पुलकीकृताङ्गाः। ऋषभानुवृत्त्या देवता तुल्य आचरण गर्ने भएका अथवा देवता भन्दा पनि उच्च कोटिको आचरण गर्ने भएका, अनि त्यो आचरणद्वारा दूरे यमराजलाई टाढैबाट भगाइदिने वाला यस्ता भगवानका भक्तहरूले चाहिँ मिथः परस्परमा सुयशसः भर्तुः भनेको अत्यन्त यशले युक्त हुनुभएका भर्तु प्रेमास्पद भगवान नारायणको कथनानुराग वैक्लव्य बाष्पकलया कथा श्रवण गराउँदा हुने अनुरागबाट विकलता प्राप्त गरेर बाष्पकलया भनेको आँखाभरि आँसु, गहभरि आँसु बनाएर पुलकीकृताङ्गाः भनेको रौँलाई के गरेका छन्, पुलकित बनाएका छन्। त्यस्ता भगवानका कथाको परस्परमा आदान प्रदानद्वारा के हुन्छ भक्तहरूमा भन्दाखेरि आँखाभरि आँसु भरिएर आउँछन् र रौँ के हुन्छन्, पुलकित हुन्छन्, रोमाञ्चित हुन्छन्। यस्तो अवस्थालाई प्राप्त गरेका ती जो यच्च निमिषां नः हामी देवताहरूद्वारा पनि स्पृहणीयशीला अनुकरणीय भएका जति पनि भक्तहरू छन् उनीहरू मात्रै के गर्दछन् त भन्दा व्रजन्ती भनेको भगवानको त्यो दिव्य धामलाई प्राप्त गर्दछन्। तद्विश्वगुर्वधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र्य विमान शोचे आहपो परां मुदमपूर्वमुपेत्य योगा मायावलेन मुनयस्तदथो विकुण्ठम्। अथ अनन्तरं मुनयः मुनिहरू, अब यहाँ वर्णन गरिसक्नुभयो वैकुण्ठको, त्यस्तो वैकुण्ठमा मुनयः भनेका 4 मुनिहरू सनत कुमार, सनक, सनन्दन, सनातन, यी 4 कुमारहरू तद् विश्वगुरुवधिकृतम त्यो विश्वगुरु भगवान नारायणद्वारा निर्मित भएको भुवनैकवन्द्यम सारा भुवनहरूमा एउटा मात्र यस्तो वन्दनीय प्रशंसनीय त्यो वैकुण्ठ जहाँ दिव्यम विचित्र विबुधाग्र्य विमान शोचिः दिव्य देवताहरूका राम्रा चित्र विचित्रका विमानहरूद्वारा सुशोभित भएको हुन्छ। त्यस्तो वैकुण्ठ, त्यसमा चाहिँ अपूर्वम पराम मुदम आपुः अपूर्व कहिल्यै पनि प्राप्त नगरिने त्यस्तो खालको अत्यन्त हर्षलाई प्राप्त गर्न सकिने यस्तो योग मायावलेन विकुण्ठम योग मायाका बलद्वारा कुण्ठा रहित भएको यस्तो भगवानको दिव्य धाम वैकुण्ठलाई चाहिँ उपेत्य प्राप्त गरेर अपूर्वम पराम मुदम उपेत्य विकुण्ठम आपुः अत्यन्त हर्षलाई प्राप्त गर्दै वैकुण्ठलाई प्राप्त गर्नुभयो सनकादि कुमारहरूले।
तस्मिन्नतीत्य मुनयः षड्सज्जमानाः कक्ष्या समान वयसा वथ सप्तमायां देवावचक्षत गृहीत गदौ परार्ध्य केयूरकुण्डल किरीट विटङ्क वेशौ तस्मिन् अतीत्य। अब त्यो नैश्रेयस नाम गरेको भगवानको वैकुण्ठ धामको अत्यन्त सुन्दर उपवनलाई अतीत्य भनेको पार गरेर असज्जमानाः त्यहाँको त्यो सौन्दर्यमा लोलुप नभएर यसरी मुनयः सनकादि मुनिहरू षट् कक्ष्याः छवटा कक्षाहरू चाहिँ पार गर्दै गर्दै सप्तमायाम सातौं कक्षामा जहाँ चाहिँ गृहीत गदौ भनेको हातमा गदा लिएर अनि परार्ध्य केयूर कुण्डल किरीट विटङ्क वेशौ भनेको परार्ध्य भनेको देवताहरूद्वारा पनि इच्छाइएको त्यस्तो खालको केयूर कुण्डल अनि किरीट भनेको मुकुट आदि राम्रा राम्रा वस्त्रहरू धारण गरेर रहेका देवौ देवता तुल्य समान वयसौ फेरि एउटै उमेरका भिन्न भिन्न उमेरका होइन समान वयसौ गृहीत गदौ देवौ अचक्षत हातमा गदा लिएका समान उमेरका यस्ता खालका दुईजना देवता तुल्य भगवानको स्वरूप जस्ता भएका दुई व्यक्तिहरूलाई देख्नुभयो सनत कुमार आदि चार कुमारहरूले। अब यहाँ यी द्वारपालहरूसँग भेट भएको छ सनत कुमार आदिको। अब के कस्ता प्रसङ्ग चल्छन् हामी अर्को कक्षामा पुनः श्रवण गर्नेछौँ। आजको यो कक्षा भगवान श्री हरिका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको